कालेबुङ अस्पतालमा डायलिसिस बन्द भएकोले बिरामीहरूलाई समस्या भएको खबर अगाडि आएको छ। केटीभी समाचारका सरप्राइज अफ वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङ अस्पतालमा चलिरहेको डायलिसिस बिहिबारदेखि बन्द गरिएको थियो। 50 जना बिरामीहरूले कालेबुङबाट सेवा लिइरहेका थिए। अचानक सेवा बन्द भएपछि धेरै असुविधा भएको गुनासो राखेका छन्। उहाँको चाहिँ डायलिसिस बन्द भएको कारणले चाहिँ उहाँ चाहिँ अहिले हामीले स्टाफहरू होइकन चाहिँ माथि आइसियुमा आइसियु जस्ट हामीले एडमिट गर्नलाई ल्याइरहेको छौँ। सबै स्टाफहरू बिजिरहेको छ। अन्त उसको चाहिँ पुरा मुखबाट ब्लिडिङहरू भइरहेको छ किनभने उसको हिजोकै डेट थिएछ। हिजोदेखि त्यो बन्द भएको कारणले चाहिँ डायलिसिस गर्न नपाएर चाहिँ पेसेन्ट एकदम साह्रो छ। तपाईँ हेर्न जानु सक्नुहुन्छ, त्यही हेरिदिनुहोस् तपाईँहरूले है। अन्त त्यो सही टाइममा डायलिसिस हुन नपाउँदा पनि धेरैजनाको त्यो मृत्यु हुने चान्सेस छ। हामीले पुरा देख्यौँ, बाटोघाटो बन्द छ, यस्तो पानी परिरहेको छ, कहाँ लैजाउँ? उनीहरू पैसा रुपियाँ पनि सबै सकियो अरे होइन। यहाँ हुँदा एउटा हेल्थ कार्डले काम गर्दै थियो, तर उनीहरूको यो अवस्था छ, उनीहरू लानु पनि सक्दैन अहिले। अहिले साह्रो भएर पुरा ब्लिडिङहरू भइरहेको छ, तपाईँहरू हेर्नु जानु पनि सक्नुहुन्छ, हेरिदिनुहोस् तपाईँहरू ल। हुन्छ, थ्याङ्क यू। होइन, हामी यस्तो छ, एक्सपर्ट टिमलाई अब तपाईँहरूकै सुरक्षाको लागि हो, बुझ्नुभयो त? त्यो कारणले एक्सपर्ट टिम मेडिकल कलेजबाट कसरी आइपुगेर चेक गरेर पोएन्टमा सिग्नल दिन्छ, तपाईँ इमिडिएट त्यो सेवा चालु हुन्छ, त्यही मैले एस्योरेन्स चाहिँ लिएर आएको छु। र अरू जे हुन्छ फर्दर तपाईँहरूलाई इमिडिएट त्यसको सठिक उयो नभइकन के गर्नुपर्छ तपाईँहरूले एकछिनबाट म तपाईँहरूलाई त्यसको फिडब्याक दिन्छु ल। तपाईँहरू अहिले मलाई फोन गरिरहनुहुन्छ सर, हामी त डायलिसिस बन्द गरिदिएर सर, हामी एकदमै बिजोग कतिजना छ? हामी अहिले यहाँ 15-20 जना छ सर। अच्छा, हुन त यहाँ टोटल उयो गर्दाखेरि त 50-60 जना छ। अच्छा, अहिले यहाँ सर्भिस लिइरहेको छ, सेवा लिइरहेको छ। हजुर हजुर, के क्वेसन गर्न सक्नुहुन्छ उहाँहरूले? हामीहरूलाई चाहिँ अब जस्तो हाम्रो डाइजेसन चाहिँ बन्द नगरिदिएकै राम्रो छ सर, किनभने हामी त अब सिलगढी जानु सक्दैन। हुन्छ, उहाँबाट सिलगढीबाट हामी एकैचोटि आएको सर यहाँ नजिक भनेर 12 वर्ष गरेर आएको सर सिलगढीबाट। अब यहाँ नजिक भनेर आएर यहीँ अहिले बन्द गरिदिएर हेर्नु सर, अब कहाँ फ्री गर्नु हुँदैछ त्यहाँ? एसआईबाट गर्दै थिएँ सर मैले, त कतिजना माल बजार यहाँ बहिनीहरू माल बजारबाट गर्नुहुन्छ अरे, अहिले सबै ठाउँमा बन्द गरिदियो हामीलाई त। तल त हाम्रो जग्गामा अर्को जग्गा हाल्छ। तपाईँको नाम नाम चाहिँ के हो सर? नाम चाहिँ डम्बर मुखिया सर। कहाँबाट हुनुहुन्छ? मेरो लाभा पासिङ, लाभा पासिङ। कति वर्ष भयो तपाईँले डायलिसिस गर्नुभयो? मैले 12 वर्ष भयो सर अहिलेसम्म भयो। म यसआई तर्फबाट गर्दै थिएँ सर साई हस्पिटलमा, र अब अहिले अचानक यहाँनिर नजिकमा आफ्नै घरबाट खाना खाएर ल्याउँछु भनेर यहाँ आएँ। अब अहिले यहाँ बन्द गरिदिँदा सर, अब म तल त मेरो जग्गा छैन, अहिले मैले फोन गरेर तल भन्दाखेरि जग्गा छैन अब भन्दैछ, अन्त कहाँ जानु सर हामी त? मेरो आज 2-3 दिन ढिलो भइसक्यो त्यहाँ डायलिसिस। उक्त विषय कालेबुङका विधायक रुदेन लेप्चाले डायलिसिस युनिटमा केही टेक्निकल विषयको जाँच गर्न सिलगढीबाट विशेषज्ञ आइरहेको बताएका छन्। उक्त युनिट भर्खरै सुरु गराइएको हुनाले यसमा तक्निकी गडबडी हुन सक्ने उनले बताएका छन्।
कालिम्पोङ विधायक केही दिन अगाडि एउटा दुःखद घटना भएको थियो कालिम्पोङ डायलिसिस युनिटभित्र, जसको कारणले गर्दा हामी खेद प्रकट गर्छौँ। जे टेक्निकल होस् चाहे जुन प्रकारको अब जस्तो प्रकारले प्राविधिक दुविधाहरूको बिचमा जे भएर एक विशेष व्यक्तिको प्राण यहाँ गुमाउनु पऱ्यो, त्यसको निम्ति हामी खेद प्रकट गर्छौँ। तर सुरुवाती दिनमा कुनै हातहरू होस् चाहे कुनै पनि कामहरू होस् पर्फेक्ट हुँदैन, तथापि त्यो दुःखद घटनामा हामी सामेल छौँ र उहाँहरूको परिवारलाई अलरेडी क्षतिपूरण गर्ने वचन पनि डिएम प्रशासनले अनि जिटीले प्रदान गरिसकेको छ र निश्चय नै गर्नेछ। यो आश्वासन पनि फेरि यहाँबाट म दोस्रोपल्ट दोहोऱ्याउन चाहन्छु। र विशेष आज धेरैजना बिहानैदेखि मलाई डायलिसिस पेसेन्टहरूले र परिवारका विशेष उहाँहरूको परिजनले मलाई फोन गरिरहेको थियो अनि अहिले पनि उहाँहरूको बार बार फोन भएपछि एउटा कार्यक्रमको बिचमै म उठेर यहाँ आएको हो। अनि केही समय अगाडिसम्म दुईवटा कार्यक्रममा डिएम कालिम्पोङसँगै म थिएँ अनि त्यसरी नै सिएमओस कालिम्पोङसँग म कन्ट्याक्टमा थिएँ। र मैले यो किन बन्द भइराखेको छ भन्दाखेरि धेरैजना कालिम्पोङकोहरूले हिजो अस्ति एउटा मान्छेको मृत्यु एउटा विशेष व्यक्तिको मृत्यु भएको कारणले गर्दाखेरि कालिम्पोङको यो डायलिसिस चाहिँ बन्द होस् भनेर उहाँहरूले बेसी प्रेसर दिएको कारण पनि एक हो भन्ने उहाँहरूको विशेष कुराहरू रह्यो। तर उहाँहरू विशेष जो विभिन्न यो सर्भिस लिइरहेको थियो उहाँहरू यहाँबाट लिइरहेको सर्भिसमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले चाहनुहुन्छ कि आज भित्रमै कमसेकम यो युनिट पुनः चालु होस्, जसले यो सेवा पाइरहेको छ त्यसको उहाँहरूले फाइदा लिन सकोस् र हामी पनि चाहन्छौँ कालिम्पोङमा विशेष गरी यो सेवा फेरि पुनः चालु हुनुपर्छ। बल्ल तल्ल कालिम्पोङमा आएको छ, हुनसक्छ हाम्रो मानिस फुल्ली सिद्ध छैन, पर्फेक्ट छैन, तर सिक्नेछ, पर्फेक्ट गर्दै लानेछ, जीवन हो, काहीँ न काहीँ गएर टुङ्गिन्छ नै। त्यसमा हामी प्र्याक्टिकल बन्न सक्नुपर्छ, हरेक कुरालाई एउटा पोलिटिकल नजरियाले मात्रै यसलाई नहेरियोस् भन्ने हामीलाई लाग्छ। र निश्चय नै मैले डिएम अफिसमा पनि कन्ट्याक्ट गर्दा र विशेष डिएम सापैसँग बसेर कुरा गर्दाखेरि उहाँले यसरी एस्योर दिनुभएको छ, विशेष बिमारीहरूलाई म भनिरहेको छु यो पानीको कारणले गर्दा पनि केही डिस्टर्बेन्स भइराखेको छ। नर्थ बेङ्गल मेडिकल कलेजबाट एउटा टिम झिकाएको छ जसले यहाँ आएर त्यो मेसिन्सहरूको एकपल्ट चेकचाक गरेपछि इमिडिएट खोलिदिन्छु एमएलए साहब, उहाँहरूलाई गएर यही भनिदिनु भनेर उहाँहरूले भनेको छ। र निश्चय नै आज भरे बेलुकैसम्म उहाँहरूलाई झिकाउने जुनै हालतमा पनि झिकाएर त्यसको मेसिनहरूको चेकचाक गरेर एउटा एक्सपर्ट टिमलाई ल्याएर उनीहरूले ओके भनेर गो एडको सिग्नल दिने साथै पुनः यसलाई चालु राख्ने वचन उहाँहरूबाट र हस्पिटल प्रशासन र डिस्ट्रिक्ट प्रशासनले दिएको छ। र सम्पूर्ण विशेष जोहरूले यस डायलिसिस सेन्टरको सेवा लिइराख्नु भएको छ तपाईँलाई त्यही एसियर गर्न चाहन्छु। र यो कुरा सरकारी रूपमा प्राय प्राय तय भइसकेको छ, तलबाट एक्सपर्ट टिम चाहिँ एकपल्ट आइहालोस् भनेर, र अहिले बेलुकासम्म पक्का आउनेवाला छ र भोलिदेखि निश्चय नै र यसको मतलब सेवा पुनः चालु हुनेछ, यही एस्योर गर्न चाहन्छु तपाईँहरूलाई। ल धन्यवाद ल अरू